देखिहाल्नु भयो होला यस्तो किसिमको भिडियो बनाउन तपाईहरुलाई सिर्फ 2 मिनेट लाग्छ सकिन्छ डबल रोल भिडियो कसरी बनाउन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई आज यो सानो भिडियोमा मैले सम्पूर्ण कुरा डिटेल बताएको छु त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला नछुटाइकन हेर्नु होला प्लिज स्किप नगरिकन हेर्नु होला तपाईहरुले पनि बनाउन सक्नुहुन्छ धेरै इजी छ त्यो सबभन्दा पहिला हामीले ट्राइपडमा आफ्नो मोबाइललाई राखेर यसरी हामीले शूट गर्नुपर्छ पहिले भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु आजसम्म मेरो जसले युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन तपाईहरुले प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तलको घण्टीलाई बजाइदिनु होला यति भन्दै सिधै तपाईहरुलाई म होम स्क्रिनमा लिएर जानेछु साथीहरु हामीले यस्तो किसिमको इन्टरफेस देख्छौं त्यसैले प्लसको चिन्हमा टिप्नुस् 16:9 गर्नुस् त्यसैले तपाईले यहाँ भिडियो हाल्नु पर्ने हुन्छ त्यसैले मिडियामा जानुस् त्यसपछि तपाईले जुन क्यामेरामा कैद गर्नुभएको छ यहाँ हाल्न सक्नुहुन्छ यहाँ तपाईले भिडियो इन्ट्री गर्नुस् ओके मैले इन्ट्री गरिसके साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मैले दुई पार्ट बनाएको छु यो भिडियो सेम भिडियोलाई जस्तै यहाँ निर यो अलिकति अगाडिको पार्टलाई मैले यसलाई हटाइदिए पहिला सबभन्दा पहिला यहाँबाट मैले हटाइदिए अगाडिको पार्टलाई यहाँ हेर्नु साथीहरु एकचोटी प्ले गरेर हेरौँ यसरी पहिला सबभन्दा पहिला हामीले भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ यहाँ डबल इफेक्ट बनाउनको लागि डबल रोल बनाउनको लागि यसरी हामीले भिडियो बनाउनु पर्ने हुन्छ पहिला हामीले यसरी एउटा भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ एकछिन हेर्नुहोस् यहाँ निर यसरी रेकर्ड गर्ने 10-15 सेकेन्ड हामीले यसरी रेकर्ड गर्ने त्यसपछि हामी पल्लो सेक्सनमा जाने अन्त त्यहाँबाट अलि पर सरेर बस्ने अनि त्यसपछि फेरि यहाँ निर सानो एउटा केही एक्टिङ गरे जस्तो गर्नुपर्ने हुन्छ हेर्नुस् यो पनि हामीले खिच्नु पर्ने हुन्छ यहाँ हेर्नुस् यताको पहिला खिच्ने अगाडिको त्यसपछि अर्को पट्टि खिच्ने यसलाई अब हामीले कसरी एकैचोटि डिस्प्ले गर्न सकिन्छ भिडियो गर्न सकिन्छ भन्ने कुराहरु म तपाईले यसमा सिकाउन गइरहेको छु साथीहरु अब यहाँ हेर्नुस् यति गरिसकेपछि यो पछाडीको भाग हामीलाई नचाहिने भागलाई चाहिँ हामीले यसरी हटाइदिउँ यसलाई त्यसको लागि हामीले यसलाई यहाँ क्लिक गरौँ यो क्लिक गरिसकेपछि हामीले यो कटरमा जाउँ कटरमा गएपछि हामीले यो ट्रिम टु राइट प्ले हेड गरौँ ओके पछाडीको भाग गयो यहाँ अब बीचमा हेरौँ हामीलाई दुई पार्ट छ हाम्रो यहाँ निर यो दुई पार्टलाई पहिला हामीले दुईटा भिडियोमा डिभाइड गर्नुपर्ने हुन्छ हामीलाई यहाँ निर एउटा हेर्नुस् यहाँ निर यहाँ उठेको भाग छ यहाँबाट हामीले यसरी काट्न सकिन्छ अलिकति यहाँ जाउँ यसलाई हामीले दुई पार्ट गरौँ कैचमा जानुस् दुई पार्ट गर्नको लागि हामीले स्प्लिट एड प्ले हेड गर्नुपर्ने हुन्छ यो दुई पार्ट भइसकेको छ अब यो हामीलाई नचाहिने भाग छ यसलाई पनि हामीले हटाइदिउँ अलिकति यहाँबाट अलिकति मैले गरेँ यसलाई सिलेक्ट गरेँ फेरि कटरमा गएँ यो अगाडिको भाग हामीलाई नचाहिने भएको हुनाले हामीलाई यसलाई के गर्नुपर्ने हुन्छ ट्रिम टु लेफ्ट प्ले हेड गर्नुस् यो हटेर जान्छ यसलाई ओके गरिदिनुस् एकचोटि हेर्नुस् साथीहरु अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ भने यो अगाडिको भाग छ हेर्नुस् अगाडिको भाग छ यो अगाडिको भागलाई अलिकति प्ले गरेर हेरौँ थोरै यो अलिकति डबल भएको छ यसलाई हामीले हटाइदिनु पर्ने हुन्छ है पहिला यसो डबल भएको छ भने चाहिँ यसलाई हटाइदिनु पर्ने हुन्छ यहाँबाट हामीले यसलाई थोरै यसरी फेरि काट्यौं ओके गरौँ साथीहरु यसलाई थोरै हेरौँ एकचोटि यहाँ कस्तो छ अलिकति अझै यसलाई मिलाउन सकिन्छ ओके त्यसपछि हामीले यसलाई के गर्नुपर्ने हुन्छ यो हाम्रो अगाडिको भाग पहिलो हाम्रो शूट भयो त्यसपछि यो चाहिँ हाम्रो सेकेन्ड भएको छ हेर्नुस् ठाउँ सरेर मैले डबल रोल गरेको छु यिनै खिचेको छु
त्यसैले अब यसलाई हामीले एक ठाउँ कसरी डिस्प्ले गर्न सकिन्छ, एकै ठाउँमा कसरी राखेर एकैचोटि हामीले डबल रोल एक्टिङ गर्न सकिन्छ भन्ने कुरा यी तपाईँलाई अहिलेको अहिले सिक्नुहुनेछ तपाईँहरूले। अब यसको लागि हामीले यो पछाडिको भाग जुन छ यो पछाडिको भागलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यो डिलिटदेखि तल तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ हेर्नुहोस् यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि तपाईँले त्यसपछि फेरि यिनै तपाईँले यो डुप्लिकेट एज अ लेयर गर्नुहोस्। ओके, त्यसपछि तपाईँले यो माथिल्लो भाग डुप्लिकेट भएर आउँछ, यसलाई चाहिँ तपाईँले अगाडि मुभ गर्नुहोस्। पहिला यसलाई अगाडि सार्नुहोस्, सबभन्दा अगाडि यसलाई सार्नुहोस्, सबभन्दा अगाडि यसलाई सार्नुपर्ने हुन्छ। एकैछिन साथीहरू, यहाँ यसरी सार्नु हामीले। त्यसपछि अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ भने फेरि सिलेक्ट गर्नुहोस् यसलाई फुल स्क्रिन गर्नुहोस्। सबभन्दा पहिला यसलाई फुल स्क्रिन गर्नुहोस्। यसरी फुल स्क्रिन भइसकेको छ। यति गरिसकेपछि साथ क्रोपिङमा जानुपर्ने हुन्छ साथीहरू। यहाँ हेर्नुहोस् तपाईँहरू, यो क्रोपिङ छ, यहाँनिर हामीले क्रोपिङमा गएर यसलाई क्लिक गर्ने। त्यसपछि यसलाई हामीले यो मार्क्स अन गर्ने। ओके, यति गरिसकेपछि यहाँ हेर्नुहोस्, यहाँ सबभन्दा छेउ लेफ्ट साइडको छेउबाट यसरी हामीले यसरी हल्का काट्दै यसरी ल्याउनु पर्ने हुन्छ। फुल स्क्रिन नै यसरी राख्नुपर्ने हुन्छ साथीहरू। यसलाई अलिकति यसरी राखिदिउँ। ओके गरिदिउँ साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ आइसकेको छ। अब यसलाई हामीले एकचोटि फेरि एक्टिङ गरेको छ यहाँनिर। अब तपाईँहरूले यहाँ प्ले गरेर हेर्नुहोस् एकचोटि आफ्नो भिडियोलाई। यहाँ हेर्नुहोस्, यसरी डबल रोल बनाउन सकिन्छ साथीहरू हामीले। तपाईँले पनि आफ्नो कुनै डबल रोल फोटो एडिट गर्नु मन छ अर्थात् बनाउनु मन छ भने यसरी तपाईँले बनाउन सक्नुहुनेछ साथीहरू। अब यति गरिसकेपछि साथीहरू यहाँ हेर्नुहोस्, यो पछाडिको भाग छ, यो पछाडिको भागलाई यसरी हामीले हटाइदिनु पर्ने हुन्छ। बराबर हामीले बनाएर एउटा ठिक्क टाइमिङ बनाउनु पर्ने हुन्छ। त्यसैले यो माथिल्लो भाग बढी भएको छ, अलि धेरै भएको छ, त्यसैले कटरमा जानुहोस्, यसले राइट गरौँ। यति गरिसकेपछि यो पछाडिको भागलाई पनि हामीले हटाइदिँदा अब फरक पर्दैन, त्यसैले तपाईँले डिलिट गर्नुहोस्। यति गरिसकेपछि साथीहरू अब तपाईँहरूले यसलाई सेभ गर्न सक्नुहुनेछ। सेभ गर्नको लागि तपाईँले यो सेयर बटनमा जानुहोस्। सेयर बटनमा गएपछि तपाईँले यो एक्सपोर्ट गरिदिनुहोस् साथीहरू। यो हेरिहाल्नु होला साथीहरू। यो भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? मन परेछ भने प्लिज लाइक गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला। र आजसम्म मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते।